बुद्ध नगरमा आएको छौँ र तपाईँले पछाडिपट्टि देखिरहनु भएको दृश्य यो बिल्डिङको छतला माथिबाट चाहिँ भर्खरै मात्र दुईजना बच्चाहरूको ज्यान गएको भन्ने खबर प्राप्त हुनसाथ हामी यहाँ चाहिँ आइपुगेका छौँ र यो दृश्य तपाईँलाई बुद्ध नगरबाट देखाइरहेका छौँ र यहाँ चाहिँ दुईजना बच्चाहरू अस्पताल पुर्याइएका थिए र प्रहरीले अस्पताल पुर्याउँदा नपुर्याउँदा उनीहरूको चाहिँ ज्यान गएको अवस्था छ र कागेश्वरी मनोहरा लगायत चाहिँ पाठशाला स्कुलका बच्चाहरू कसरी यहाँ आइपुगे र उनीहरूको कसरी चाहिँ ज्यान गयो यो बारेमा हामी प्रष्ट जानकारी लिनेछौँ। यहाँ चाहिँ प्रत्यक्षदर्शी हुन्छ, यहाँलाई स्वागत छ। नमस्ते दिदी। नमस्ते। हजुरको शुभ नाम बताइदिनु। अनु अधिकारी। जस्तो यहाँ के भएको थियो अहिले अगाडि जानकारी गराइदिनुहोस् न। मैले चाहिँ खास आफ्नै आँखाले त देखिनँ। हजुर। म यहाँ बाटो हिँडिरहेको बेलामा चाहिँ भिडभाड देखेर के भएको रहेछ भन्दा चाहिँ दुईजना बच्चाहरूले चाहिँ माथि हजुरबाट चाहिँ दुई हात समातेर तल झरेको भन्ने सुन्यो। अब एक्ज्याक्ट यही हो यही भएर भने चाहिँ मलाई पनि थाहा भएन। मैले जे देखेँ हजुर अनि यहाँबाट झरिसकेर अनि पुलिसहरू आएर लगिसक्नु भएको रहेछ अनि भर्खरको एसएलसी दिने बच्चाहरू रहेछन् हजुर अनि दुईजना हात समातेर तल हाम फालेको भन्ने चाहिँ मैले सुने, मैले चाहिँ देखेको पनि होइन। भनेपछि 13 र 14 वर्षको भन्ने कुरा छ होइन, 14 वर्षको अनि माथिबाट अब त्यो फिल्म सुटिङ गरे जस्तै चाहिँ दुईजना हात समातेर झर्नु अनि त्यो बच्चाहरू चाहिँ कागेश्वरी मनोहरा अनि चाहिँ पाठशालामा पढ्ने बच्चाहरू कसरी आइपुग्यो अलिकति रहस्यमय छ नि होइन र? त्यो त सर मलाई के पनि थाहा भएन, त्यो कसरी भयो, कसरी त्यहाँ गए, त्यहाँ जानुको कारण के थियो त्यो मलाई के पनि थाहा छैन। त्यो के भएर त्यो घटना घटेको त्यो पनि केही थाहा छैन मलाई, यसमा केही पनि जानकारी छैन। मैले जे हो यहाँ बच्चाहरू चाहिँ दुई हात समातेर तल हाम फालेको भन्ने मात्रै सुन्यो। भनेपछि स्कुल ड्रेसमै दुईजना बच्चाहरू, स्कुल ड्रेसमै। तपाईँलाई के लाग्छ किन त्यस्तो भयो होला यो? त्यो त मलाई अहिले मैले आफ्नो मनमा सोचेर भन्ने कुरै होइन, उनीहरूको के प्रब्लम थियो त्यो मलाई थाहा भएन। हुनसक्छ आफ्नै उनीहरूको अब त्यतिकै जिस्केर पनि तल झर्दा के हुन्छ भने कि अब उनीहरूलाई मर्नै पर्ने कारण त मलाई त थाहा भएन। जस्तो उहाँको परिवार चाहिँ कतै हुनुहुन्छ र केही थाहा पाउनु भएको छ? नै केही थाहा छैन, केही थाहा छैन है। तपाईँले सब देख्नु भएको थियो बच्चाहरूको? नै सब पनि देखिनँ, म आउँदाखेरि चाहिँ पुलिसले लगिसक्नु भएको थियो हजुर। मैले सब देख्न पाएन मान्छेहरू, देशको कर्णधारहरू चाहिँ आज चाहिँ उम्रिँदै निमोटिनुपर्ने अवस्थाहरू सिर्जना भएको छ, के भन्नुहुन्छ यो घटनालाई लिएर? किनभने अब बालबच्चा भनेको त हाम्रो एकदमै चाहिँ संरक्षण गर्नुपर्ने कुरा हो होइन, के भन्नुहुन्छ तपाईँ? अब खै के भन्ने, यसमा चाहिँ अलिकति गार्जियनले पनि आफ्नो बच्चाले कस्तो एक्टिभिटिजहरू गरिरहेको छ अथवा केही प्रब्लमहरू छ कि, अब नर्मल मान्छेले अनि केही समस्या नभइकन त आत्महत्या गर्न खोजेन होला, उनीहरू बिच केही प्रब्लम थियो कि, अलिकति आफ्नो अभिभावकले चाहिँ अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब उनीहरू बिचमा प्रेम पो थियो कि बच्चाहरू दुईजना होइन, मलाई त्यो चाहिँ थाहा, त्यो पनि हुनसक्छ किनभने अहिले कलिलो समयमा प्रेम गर्ने एउटा चाहिँ एउटा फेसन जस्तै भएको छ र त्यो बच्चाहरू स्कुल ड्रेसमा यो बिल्डिङमा यो बन्दै गरेको बिल्डिङमा आइपुग्नु भने चाहिँ आफैमा शङ्कास्पद रहस्यमय छ नि त। जस्तो अब यो बच्चाहरू त भइहाल्यो, अरू बच्चालाई चाहिँ केयर गर्नको लागि तपाईँ के अनुरोध गर्नुहुन्छ अरू गार्जेनहरूलाई? एउटा कुरा चाहिँ मेन भूमिका भनेको चाहिँ अहिले त्यो टिनेजर अवस्था हो नि त, 13-14 भनेको, त्यसमा चाहिँ मेन चाहिँ मेरो बच्चा के गर्दैछ, कसरी हिँड्दैछ, कसरी खाँदैछ, कोसँग सङ्गत गर्दैछ, त्यसमा चाहिँ मेन निगरानी चाहिँ आफ्नो बाबा मम्मीकै रहन्छ होइन। अनि अलिकति केही समस्या नभई मान्छे त्यहाँसम्म जान्छ जस्तो लाग्दैन मलाई, कारण मेन भूमिका मेन गार्जियन अभिभावक भनेको बाबा मम्मी हो। अहिले अलिकति आफ्नो छोराछोरीलाई चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था आएको छ है। अहिले त अब सानै उमेरदेखि नै लपसप गर्ने चक्करमा मान्छेले अब टिनेजमा आफ्नो ज्यान फाल्न पनि डर लाग्दैन मान्छेहरूलाई, त्यसमा चाहिँ अलिकति बाबुआमाले नै हेरविचार गर्नु पऱ्यो। हामीलाई त के थाहा हुन्छ र, थाहा भएन होइन, यहाँनिर अब कहाँबाट छिर्ने गेट छ, कसरी छिर्यो, किन अब त्यहाँ छिरेको। मेरो भनाइ चाहिँ कस्तो हुन्छ के लाग्छ तपाईँलाई, जस्तो यो सेक्युरिटी हुँदाहुँदै सेक्युरिटीले आँखा छलेर गयो कि कताबाट गयो त, जस्तो बिचमा अर्को पनि बाटो थियो कि कुनै गल्ली थियो कि के हो, होइन अलिक शङ्कास्पद छ कि भन्ने हो कुरा चाहिँ। कस्तो छ भने अहिले हामीले त्यो शङ्कास्पद छ कि छैन अनि त्यस पछाडि यो गल्ती हो भन्न मिल्दैन होइन, त्यति बेलाको इन्सिडेन्ट चाहिँ कस्तो थियो, कसरी भयो, अब यहाँनिर अब यो यति बार त छ, यहाँनिर सेक्युरिटी नै बसिरहनु भएको थिएन होला, नभएको बेलामा खुद्दा छिर्न पनि सक्छन् होइन, त्यो हुनसक्छ। अब उहाँहरूले चाहिँ जानी जानी त्यहाँ जान नदिएको चाहिँ होइन जस्तो लाग्छ क्या मलाई होइन, त्यहाँ गएर अब कसरी गए, बन्दै गरेको घरमा को जाला भन्ने, यही घरमा आउनुपर्ने कारण के हुनसक्छ त्यो पनि हो होइन। मान्छेको एउटा मृत्यु भन्ने चिज कहाँ गएर मर्छु भनेर थाहा हुँदैन, उनीहरूको सायद यहीँ मृत्यु हुन्छ भनेर चाहिँ लेखिदिएको थियो होला, उनीहरू आयो होला नि। बुद्ध नगरमा तपाईँको घर अगाडि होइन यो घटना घट्यो, यो जस्तो यस्तो घटनाहरू यो बुद्ध नगरमा पहिला कहिले देख्नु भएको थियो तपाईँले? खासै छैन,
देख्नु भएको छैन है जस्तो अघि मात्रै भन्नुभयो यस्तो नयाँ घरहरू मैले पनि पहिला सुने अनुसार त अब अहिले त यो सिस्टममा खासै त्यति साह्रो त म थाहा छैन तर पहिला पहिला सुन्दाखेरि चाहिँ ठुलो ठुलो बिल्डिङ घर बनाउँदाखेरि त्यहाँको समय र अथवा त्यो ठाउँको स्थिति हेर्दाखेरि चाहिँ संरचनाहरू बन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब कति प्रायःहरूले भो खान्छ भन्ने मैले सुनेको यो कुरा चाहिँ अब सत्य हो होइन त्यो यथार्थ चाहिँ मलाई थाहा त छैन तर मैले सुन्न चाहिँ पहिला पहिला धेरै सुन्ने गर्थेँ कि ठुलो ठुलो बिल्डिङ घर बन्दाखेरि अथवा अपार्टमेन्टहरू बन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा भो खायो भने मात्रै त्यो पूर्ण निर्माण हुन्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ त्यो के लाग्छ तपाईँलाई सत्य लाग्छ अब के भन्नु हामीले देखेको त हुँदैन तैपनि कति प्राय कुराहरू सत्य हुन सक्छ भनेपछि तपाईँले यो आज जुन दुईवटा बच्चाहरू झरेको यही तपाईँले यही भन्नुहुन्छ कि के हो त खास कुरो त अब मैले के भन्नु तपाईँले अब एक्ज्याक्टली अब कहाँको मान्छे कहाँ ल्याएर जुडाएर होइन यस्तो अब घटना घट्यो यो त हामीले पनि सोचेको त थिएन नि हो त अब न तपाईँले सोच्नु भएको थियो नभए आखिर यही एरियाको मान्छे पनि होइन कहाँ कहाँको मान्छे हो अब जहाँसम्म लाग्छ तिनीहरू दुईजना अब कन्ने केटा कन्ने केटी नै हुनुपर्छ प्रायः जस्तो तपाईँलाई कन्ने केटा र कन्ने केटी नै खान्छ भन्ने चाहिँ मैले सुनेको हो के अचानक यो मिल्न गएको हो कि खास के हो त के लाग्छ तपाईँ त्यो त मलाई पनि थाहा भएन तर यो कुरा चाहिँ मैले पहिलादेखि सुन्दै आएको भनेपछि तपाईँले चाहिँ यही यसमा चाहिँ विश्वास गर्नुहुन्छ होइन अब त्यो खै अब तपाईँ भाइ घरमा त अगाडि तर्साउने याद आयो भए भन्ने कुराहरू आएको त्यही सुन्नुभयो अब यो त पहिला मैले सुनेको थिएन तर तर्साउन चाहिँ प्रायः जस्तो म त काठमाडौँमा धेरैवटा घरहरूमा बसेको छु तर्साउन चाहिँ मलाई प्रायः जस्तो धेरै घरमा तर्साउँछ तर्साएको छ तर्साउनु चाहिँ कस्तो मान्छे मरेपछि मात्रै होइन तपाईँको कस्तो भने तिन कुनेमा पनि म पहिला एउटा घरमा बस्दाखेरि राति सुत्दाखेरि अब जहाँ तपाईँलाई एउटा मुसा पनि छिन्ठाउँ छैन अब टेबलमा राखेको पिलरहरू छरपष्ट हुनेहरू फालिदिएको छ उता चाबलतिर बस्दा पनि मलाई धेरै ठाउँमा तर्साएको छ जस मलाई काठमाडौँमा म ठाउँ ठाउँमा कोठामा चेन्ज गर्दै जाँदाखेरि मलाई प्रायः जस्तो कोठाहरूमा तर्साएको त्यो एक्ज्याक्टली गर्छु म है सत्यता हो यो सत्यता हो मलाई तर्साएको छ हजुर वैज्ञानिकले त भूतप्रेत हुँदैन भन्छ होइन त्यो नहुने भन्ने हुँदैन मान्छेले भएर नि छ भनेको त होइन नभइकन त्यसै छ भन्छ र हजुर जस्तो अब यहाँ मलाई त्यस्तो लाग्छ अर्को साउजी पनि बितिसक्नु भयो भन्ने कुरा सुन्यो होइन त्यो त मलाई त्यति साह्रो अब म तपाईँले कस्तो भने अब हुन त मेरो यो ठ्याक्कै अगाडिको पसल हो होइन तर त्यति त्यो साउजी कस्तो छ यो पहिला तर्साउँदै याद हुँदा चाहिँ मैले सुनेको छैन तर तर्साउन चाहिँ अब मान्छेले देखे अनुसारले तर्साउँछ मलाई तर्साएको छ जस्तो अब यो घटना नहुनुपर्ने यो घटना बारेमा त तपाईँलाई मलाई त्यस्तै लाग्छ तपाईँलाई कहाँको मान्छे कहाँबाट ल्याएर जुटायो होइन यो भो खान्छ भने सुने अनुसारले अब आज यो घटना थाहा पाउँदा चाहिँ मलाई साँच्चै जस्तो लागिरहेको छ कति तला यो सात तला होला जहाँसम्म लाग्छ पाँच तलाबाट चाहिँ हम्फालेको रहेछ छ तलाबाट हजुर त्यो के थाहा पाउनुभयो त्यो चाहिँ थाहा भएन होइन हजुर म यहाँ गिन्ने पसलमा काम गर्छु होइन हजुर यहाँको हेड मिस्त्री हो म हजुर हजुर अनि कसरी भयो भन्नुहुन्छ भने म दुई मिनट अगाडि यहीँबाट खाना खाएर आएको एउटा भाइले यहाँ ऱ्याक बनाउन लगाएको ऱ्याक बिगारेछ हजुर त्यो बनाएर आउँदाखेरि यहाँ मेरो ग्यानरङ्गै आवाज आयो आवाज आउँदाखेरि ग्यानरङ्गै आवाज आयो कि हजुर तपाईँलाई के लाग्यो के झऱ्यो जस्तो लाग्यो होइन झरे जस्तो लागेन कि मलाई त्यो फिलिङ भएन नि अनि अर्को कुरो कस्तो भयो भन्नुहुन्छ भने भक्तको केटाकेटी यहाँ यो के भन्छ व्हाइट हाउस पाठशाला स्कुलको जम्मा एट क्लासमा पढ्ने विद्यार्थी रहेछन् हो भर्खरका देख्न त मैले उहाँ परै देखेको थिएँ बच्चाहरू देखेँ उता खाजा खाएर आउँदै देखेको थिएँ होइन हजुर खासै राम्रो त अब क्लियरसँग त मैले देखिनँ होइन याद भएन नि त हजुर यसरी यहाँ आएर हाम्रो भने त याद भएन नि त कस्तो थियो दुईवटा बच्चाहरू अलिकति जानकारी गराइदिनुहोस् त जानकारी गर्दाखेरि त्यसै 16-17 वर्षको उमेरको 13-14 होइन 15 त्यस्तै हजुर हजुर उहाँहरू चाहिँ यता आउँदै गरेको अवस्था देख्नुभयो कि तपाईँले मैले उहाँ खाजा खाएर खाना खाएर उहीँबाट आउँछु नि त होइन हजुर हजुर आउँदाखेरि देखेको हो होइन कति बजी देख्नु भएको तपाईँले मैले त्यस्तै 5:20 देखेँ के झोलासोला बोकेको थिएँ के थिएँ उनीहरू स्कुलकै ड्रेसमा थियो होइन हजुर झोलाहरू बोक्नु भएको थियो उहाँहरूले थिएन थिएन है थिएन केटा र केटी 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 केटा र केटी थियो केटा र केटी छ यस्तो घटनालाई लिएर के भन्नुहुन्छ तपाईँ अब मैले त के भन्नु र अब घटनालाई त अब यो कस्तो मलाई नि समस्या मै काम गर्छु मै मेरै फिलिङ भइरहेछ कि यहाँ मान्छे खसेर मर्यो रे भन्दाखेरि हजुर होइन यो गिल्ली बस्ने काम गर्छु ए हजुर हजुर अनि कस्तो भइरहेछ भने मलाई नि फिलिङ तिनीहरू नै हो जस्तो लागिरहेछ कि भनेपछि यो घटनाको सत्यता छानबिन होस् होइन त तपाईँको भनाइ यति हो हस् धन्यवाद थ्याङ्क यू सो मच यो भित्रपट्टिको भाग तपाईँले देखिहाल्नुभयो र यो चाहिँ यहाँ कतापट्टि झरे त भित्रै झरे है मान्छे त भित्र झर्नु तपाईँले अझै कुरा बुझ्नु भएन
एभरेस्ट हस्पिटलमा चाहिँ उहाँहरूको निधन भएको भन्ने हाम्रो जानकारी प्राप्त भएको छ र एकजना चाहिँ भारत घर भएका र अन्य चाहिँ काठमाडौँ 29 घर भएको भन्ने जानकारी प्राप्त भएको छ. यसबिचमा भित्रको अवस्था एकदमै निर्माणाधीन बिल्डिङ रहेको छ र प्रहरीले गेट चाहिँ अहिले ताला लागेको बन्द गरेको भन्ने कुरा आएको छ. यसबिचमा तपाईँहरूमा हामी प्रत्यक्षदर्शीबाट केही जानकारी लिनेछौँ र यस्तो घटना कतै पनि नघटोस् दर्शक पनि दुईजना चाहिँ जन्मिँदै भर्खरै मात्रै चाहिँ.